को हुन् प्रदीप गिरी, मरेपछि किन वावाही। पछिल्लो समय नेपालमा राजनीति गर्ने नेताहरूको इज्जत मान मर्यादा नै लगभग शून्य भएको छ। यही कुरालाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सम्बोधन गर्दै भनेका थिए, आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। गाउँघरतिर पार्टीका कार्यकर्ताले नेता बोलाउँदा त्यहाँका मानिसहरूले कुन चाहिँ नेता आएछ भनेर भन्दैनन्, कुन चाहिँ चोर आएछ त्यहाँ भनेर भन्छन् जनताले। राजेन्द्र लिङ्गदेनले कुनै बनावटी कुरा बोलेका थिएनन्। गाउँमा जनताले नेताहरूलाई भुसिया कुकुर जति पनि गन्दैनन्। खासमा भन्ने हो भने नेपाली जनताहरू नेपाली नेतालाई घृणा गर्ने अवस्थामा छन् र नेपाली राजनीतिले यति साह्रो विश्वास गुमाउनुमा नेताहरूको स्वेच्छाचारी प्रवृत्ति, राजनीतिलाई व्यवसाय मान्नु, आफ्नो मातहतमा रहेको राज्यको बजेटलाई दोहन गरेर राज्यलाई कमजोर बनाएर आफ्नो आर्थिक अवस्था सुधार्नु, प्राकृतिक स्रोत र साधनमाथि सधैँ कुदृष्टि राख्नु आदि कारणले हो। आफूसँग रहेको राजनीति अधिकार र शक्ति ज्यानमारा, अपराधी, भ्रष्टाचारी, बलात्कारी आदिलाई जोगाउनमा मात्रै प्रयोग गर्ने चरित्र प्राय नेताहरूसँग भएका कारण जनताले नेतालाई विश्वास र सद्भाव होइन घृणा गर्न थालेका छन्। नेपाली राजनीतिको यही दूरा अवस्थामा नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधन भयो। तर उनी जीवित हुँदा पनि खासै आलोचना नभएका र उनको निधनमा नेपाली कांग्रेसका नेताहरूले भन्दा पनि अन्य पार्टीका नेताहरूले उनको ज्यादा जसो प्रशंसा गरिरहेका छन्। त्यसैले हामीले प्रदीप गिरीको प्रशंसा किन यति साह्रो भयो भन्ने प्रश्नलाई केन्द्रमा राखेर उनका बारेमा यो सामग्री बनाएका छौं। कृपया यो सामग्रीलाई पूरा हेरेर अनिवार्य प्रतिक्रिया गरिदिनुहोला। प्रदीप गिरीको जन्म विक्रमसम्म 2004 साल कार्तिक 17 गते भएको हो। उनी सिराहा जिल्लाको बस्तीपुरमा जन्मिएका हुन्। उनका बुबाको नाम मित्रलाल गिरी र आमाको नाम पुण्यप्रभा गिरी हो। उनले भारतको बनारसबाट आफ्नो पढाइ सुरु गरेका थिए। बनारस हिन्दू विश्वविद्यालयबाट उनले स्नातक उत्तीर्ण गरेका थिए र दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शन शास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गरेका थिए। उनको परिवार नै राजनीति परिवार थियो। उनका काका डाक्टर तुलसी गिरी नेपाली कांग्रेसका चर्चित नेता हुन्। उनी नेपालका 23औं प्रधानमन्त्री समेत बनेका थिए। उनका बुबा मित्रलाल गिरी पनि नेपाली कांग्रेसका नेता भएकाले प्रदीप गिरीले सानैदेखि राजनीतिलाई नजिकबाट बुझ्न पाए। त्यसैले उनी बाल्यकालदेखि नै राजनीतिमा होमिए। उनी विक्रमसम्म 2017 सालबाट सक्रिय राजनीतिमा लागेको पाइन्छ। विक्रमसम्म 2007 सालको राजनीति आन्दोलनका बेला उनी सानै थिए, तर त्यसपछिका नेपालका सबैजसो राजनीति आन्दोलनलाई नजिकबाट नियालेका उनले कांग्रेसका संस्थापक नेता बीपी कोइरालासँग समेत सहयात्रा गरेको पाइन्छ। विक्रमसम्म 2024 सालमा बनारसमा नेपाल छात्र संघको चुनावमा प्रदीप गिरी निर्वाचित भएका थिए। कोइराला परिवारसँग उनको सम्बन्ध त्यो बेलादेखि नै विस्तार भएको पाइन्छ। प्रदीप गिरी भारतका चर्चित समाजवादी चिन्तक डाक्टर राम मनोहर लोहियाका विचार र चिन्तनबाट प्रभावित थिए। उनी नेपाली राजनीतिमा एउटा राजनीतिज्ञ मात्रै थिएनन्, उनले आफूलाई एउटा विचारक, दार्शनिक र त्योभन्दा धेरै समाजवादी चिन्तकको रूपमा स्थापित गरेका थिए। कान्तिपुर दैनिकमा प्रकाशित प्रकाश दौलाकोटीको लेखका अनुसार प्रदीप गिरीको खास रुचि राजनीति थिएन। उनको पहिलो रुचि साहित्यको अध्ययन, अनुसन्धान र लेखनमा थियो। दोस्रो रुचि अध्यात्ममा थियो। राजनीति त उनको तेस्रो रुचिको विषय थियो। प्रदीप गिरीका लेलिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायतका विषयमा 1 दर्जन भन्दा बढी पुस्तक प्रकाशित छन्। उनले खास देखिने गरी भने राजनीति गरे, तर उनी कहिल्यै पनि लाभको पदमा बस्न चाहेनन्। उनलाई सधैँ एउटा डरले गाँजिरह्यो, लाभको पदमा बसेपछि आफ्नो सिद्धान्त, दर्शन, मर्यादा भन्दा बाहिर जानुपर्ने बाध्यता आउन सक्छ। नेपाली राजनीतिमा मर्यादा छैन, त्यसैले उनी जिम्मेवार भूमिका पाउने डरले सधैँ भागिरहे। प्रदीप गिरी अध्यात्म ज्ञानले भरिपूर्ण थिए। सरल, मिलनसार र मिजासिला थिए। मार्क्सवादका ज्ञाता थिए। त्यसैले कांग्रेस नेता भए पनि उनी कम्युनिस्ट नेताहरूका समेत मार्गदर्शक थिए। प्रदीप गिरी रामायण, महाभारत, वेद, पुराण, उपनिषद र श्रीमद् भागवत गीताको गहन अध्ययन गरेका व्यक्ति भएकाले तिनीहरूको तार्किक व्याख्या गर्न सक्ने बौद्धिक र साझा व्यक्ति थिए। तर पनि उनको चर्चा राजनीतिकै कारण ज्यादा हुन्थ्यो। प्रदीप गिरीले राजनीतिमा दोहोरो चरित्र बाँचेनन्, कहिल्यै पनि घुमाई फिराई कुरा गरेनन्।
मन्त्री हुने मोह त झन् कहिल्यै पालेनन्। प्रदीप गिरीमा पदीय आसक्ति नभएका सम्बन्धमा थुप्रै किस्साहरू रहेछन्। उनी पार्टीको हुइप समेत बाल नदिँदा रहेछन्। पार्टीले हुइप जारी गरेका विषयमा पनि उनलाई सही लागेन भने आफूलाई सही लागेको काम गर्दा रहेछन्। विक्रम सम्वत 2056 सालको प्रतिनिधि सभा निर्वाचनमा उनले सिराहा क्षेत्र नम्बर 5 बाट चुनाव लडेका थिए। चुनावमा उनलाई विजयी गराउन सिराहा पुगेका तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले आम सभामा तपाईहरू प्रदीप गिरीलाई जिताएर पठाउनुहोस्, म उहाँलाई शक्तिशाली मन्त्री सहित प्रधानमन्त्री बनाउँछु भनेका थिए। तर त्यो पटक उनी चुनावमा पराजित भए। चुनाव हारेपछि उनको प्रतिक्रियाले त्यतिबेला राम्रै चर्चा पाएको थियो। उनले भनेका थिए, मलाई मन्त्री बन्नबाट भगवानले बचाउनु भयो। म किशुनजीको आग्रह टार्न सक्दिनथे, तर भगवानले चुनाव हराएर त्यो अवस्थाबाट मलाई बचाइदिए। उनको यो अभिव्यक्तिबाट थाहा हुन्छ कि उनी पार्टीभित्र पनि पदका लोभी भएनन् र मन्त्री बन्नबाट त झन् उनी भागिरहे। मन्त्री बन्न नचाहनुको पनि उनको आफ्नै तर्क थियो। उनी भन्थे, मन्त्री भएपछि मनमौजी गर्न मिल्दैन, स्वतन्त्र जीवन गुम्छ। मन्त्री भएपछि सुत्ने, उठ्ने, हिँड्ने, भेटघाट गर्ने जीवनशैली नियमित हुन्छ। फुटपाथमा हिँड्दै त्यहाँका पुस्तक पढ्न पाइँदैन। व्यक्तिगत जीवनमा हस्तक्षेप हुन्छ। मन्त्री पद व्यवस्थापन गर्दा आफू सकिने डर हुन्छ। प्रदीप गिरीको अर्को विशेषता भनेको उनी दलको राजनीति गर्थे, तर सही र गलत छुट्याएर मात्रै कसैको समर्थन र विरोध गर्थे। अर्को पार्टीको भन्दैमा अन्धाधुन्द विरोध गर्दैन थिए। उनीसँग कार्यकर्ताहरूले थुप्रै लाभका कुराहरू उठाउँथे। उनी कार्यकर्ताले भनेका ती सबै काम गर्दैन थिए, तर दुःख र अन्यायमा परेकालाई भने कार्यकर्ता नभए पनि दिल खोलेर सहयोग पुर्याउँथे। पार्टीको हुइप भन्दा आफ्नो इमान र प्रतिष्ठालाई महत्त्व दिन्थे। यी र यस्तै इमान्दारिता, नैतिकता र वैचारिक राजनीतिको संस्कार छाडिदिए उनले नयाँ पुस्ताका लागि। बुबाकै पालादेखि नेपाली काङ्ग्रेसमा रहेर राजनीति गरे पनि बौद्धिक नेताको छवि बनाएका प्रदीप गिरीलाई कम्युनिस्ट राजनीतिक दर्शन बोक्ने नेता र दलहरूले पनि उत्तिकै सम्मान गर्थे। हुन त उनी नेपाली काङ्ग्रेसका नेता भए पनि कम्युनिस्ट नेता कार्यकर्तालाई समेत कम्युनिस्ट विचार र दर्शनको प्रशिक्षण दिन्थे। त्यसैले जीवनभर काङ्ग्रेसको राजनीति गरे पनि उनलाई काङ्ग्रेसभित्रका केही नेताहरूले नेपालमा कम्युनिस्ट फैलाउन भूमिका खेलेको आरोप समेत लगाउँथे। पटक पटक काङ्ग्रेसको केन्द्रीय सदस्य भएर सांसद समेत भएका उनी न कहिल्यै पार्टीको नेतृत्वमा जान चाहे न मन्त्री प्रधानमन्त्री पदको लोभ देखाए। उनले जीवनभर काठमाडौँमा आफ्नै घर बनाएनन्। उनी सधैँ डेराको जीवन बाँचे। कान्तिपुर दैनिकको आलेख अनुसार उनी घरबारमा खासै रुचि नभए जस्तो व्यक्ति थिए। उनी आफूसँग भएको पैसा प्रायजसो पुस्तक किन्नमा खर्च गर्थे। घर भाडाको सवालमा पनि उनी अनौठा थिए। घर भाडा समयमा तिर्दैन थिए। आफूसँग पैसा भएको बेला भने घरबेटीलाई एकमुष्ट पैसा दिन्थे। कति तिर्नुपर्ने थियो, कति बाँकी रह्यो उनी हिसाब नै राख्दैन थिए। त्यसैले घरधनीले के जोडेर भाडा जति भने पनि उनी त्यसका बारेमा मेसो नै पाउँदैन थिए। त्यसैले काङ्ग्रेसका कतिपय नेताहरू प्रदीप गिरीको स्वभाव कृष्णप्रसाद भट्टराईसँग मिल्दोजुल्दो छ भनेर टिप्पणी गर्थे। प्रदीप गिरी विक्रम सम्वत 2017 सालपछि सक्रिय राजनीतिमा लागेका थिए। उनी त्यसयता विभिन्न राजनीतिक आन्दोलनमा सहभागी भए। राजनीतिक सङ्घर्षका क्रममा 2025 सालमा 18 महिना र 2042 सालमा झण्डै 1 वर्ष र अन्य विभिन्न राजनीतिक आन्दोलनमा सहभागी हुँदा उनले करिब 4 वर्ष जेलमा बिताए। विक्रम सम्वत 2051 सालपछि मात्रै संसदीय राजनीतिमा सक्रिय भएका उनी 51 सालको संसदीय निर्वाचनमा सिराहा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भए। 2056 भने उनी सोही क्षेत्रबाट पराजित भए। विक्रम सम्वत 2064 र 70 सालको संविधान सभा सदस्य निर्वाचनमा उनी समानुपातिक तर्फबाट सांसदमा प्रवेश गरेर संविधान निर्माणको काममा संलग्न भए। उनी संसदमा मधेसी, महिला, दलित र पिछडिएको समुदायको पक्षमा निरन्तर बोल्ने नेताको रूपमा चिनिन्थे। मधेसी जनताको भावनालाई नजिकबाट बुझेका उनले संविधान निर्माणमा भूमिका खेले पनि 2072 सालमा संविधान जारी हुँदा संविधानमा हस्ताक्षर भने गरेनन्। विक्रम सम्वत 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भने प्रदीप गिरीले सिराहा क्षेत्र नम्बर 1 बाट चुनाव लडे। विपक्षमा वाम गठबन्धन भए पनि उनले चुनाव जिते। उनी प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सदस्य थिए। 4 पटकसम्म सांसद बनेका गिरीलाई 2062-63 पछि मन्त्री पदका लागि प्रस्तावहरू आइरहे, तर उनले कहिल्यै पनि स्वीकार गरेनन्।
उनी नेपालमा संघीयता भन्दा पनि समाजवाद आवश्यकता रहेको तर्क गर्थे। यसरी दर्शनमा आधारित र वैचारिक राजनीतिलाई जोड दिने निष्ठाको राजनीति गर्ने, विश्व साहित्य र अध्यात्मको गहिरो ज्ञान भएका राजनीतिलाई अर्थशास्त्र र दर्शन शास्त्रसँग जोडेर विश्लेषण गर्ने विशिष्ट क्षमता भएका नेता प्रदीप गिरी अब सधैँका लागि अस्ताएका छन्। घाँटीमा क्यान्सर देखिएपछि उनी उपचार गर्न मुम्बई गएका थिए। लामो समय उपचार गराएर नेपाल फर्किए लगत्तै उनलाई निमोनियाले च्यापेको थियो। तर घाँटीको क्यान्सर र त्यसमाथि निमोनिया थपिएपछि उनको स्वास्थ्य अवस्था झन् जटिल बन्दै गएको थियो। अन्ततः नेपाली राजनीतिलाई संस्कारको पाठ पढाउने प्रदीप गिरीको 2079 साल भदौ 4 गते बेलुका निधन भयो। नेपालमा फेरि पनि केही इमान्दार नेता जन्मिएछन् भने उनको वैचारिक राजनीतिको मर्म बुझ्नेछन्। उनको आत्मालाई शान्ति मिलोस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले नेपाली कांग्रेसका नेता प्रदीप गिरीको बारेमा यहाँ सविस्तार वर्णन गर्यौं। उनी कसरी राजनीतिमा आए, उनको राजनीतिलाई किन निष्ठाको राजनीति भनियो, आदि आदि कुरा यहाँ प्रस्तुत गर्यौं। नेपालमा त्यसै पनि निष्ठाको राजनीति गर्ने नेताहरू छैनन्। नेपालका अधिकांश नेताहरू लोभी पापी छन्। उनीहरूसँग भएको राजनीतिक अधिकार र क्षमतालाई बलात्कारी, भ्रष्टाचारी, ज्यानमारहरूलाई बचाउनकै लागि प्रयोग गरिरहेका छन्। ज्यादा जसो नेताहरू त राष्ट्रको आर्थिक दोहन गरेर आफूलाई सक्षम र आफूलाई धनी बनाइरहेका छन्। यस्तो बेलामा निष्ठाको राजनीति गर्ने प्रदीप गिरीको निधन भयो। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।